Okay, hello and namaste everyone. This is your boy HK Vlog Nepal. Sto gham cha yaar biral ma. Weather change lagatai hamro birganj ko yaha ko aba traffic rules haru pani naya special aako bhayo change bhayeko cha guys haina yo bhanda agadi video ma hajurle herisaknu hola. यहाँको त स्ट्यान्डै फसेछ यार, हेरिसक्नु भयो होला होइन गाइस. सो अरू सबै त्यस्तै हो गाइस है. अनि अहिले चाहिँ म अरुणा लिन गइरहेको छु अफिस. आज फ्राइडे हो नि त, त्यसैले आज चाहिँ बच्चा बुझीको एसएलसी सक्यो कि अब के को उयो होइन, हाफ छुट्टी भयो जस्तो. उनीहरूको पनि हाफ छुट्टी आज. हामी चाहिँ अहिले लागिरहेका छौँ माइस्तनतिर. के को भिड हो यार यत्रो, यो एक्कासी यत्रो एकैचोटि मान्छेहरू हु लागेको छ त यार. जाम बढ्यो, जाम बिरगन्जमा चाहिँ लास्टै. अनि त्यहाँ अब हामी आज एकदम मलाई चाहिँ के बोल्यो भाइ, अब के बोल्यो के बोल्यो, उ खाना मन लाग्यो क्या मेरो. जल्दी बोल, कल सुबह पनवेल निकल. समोसा अस्ति अर्पण सुटर जुन पाएन हामीले होइन, त्यो खानु मन लाग्यो मलाई. सो हामी जाँदैछ, मैले पहिला सुरु हनुमान मन्दिर जाऊँ. त्यहाँ त्यहाँ अरुणा पनि त्यहीँ छ, समोसा उसले लिँदैछ. अनि समोसा लिएर हामी आज धेरै दिन भयो उता दिदीकोमा नगएको, अनि दिदीकोमा छौँ. अनि यहाँको राम्रो एउटा हाम्रो जिल्ला प्रहरी कार्यालय बिरगन्जको ट्राफिक नियम अलिकति राम्रो हुँदै गएको छ भनौँ न. चेकिङ हुनु यस्तो यस्तो भेट्छ, के गर्नु, काका भन्ने निकालिदिन्छ. यस्तो यस्तोले गर्दाखेरि एक्सिडेन्ट हुने हो. अनि त्यही अब नियम कडा छ होइन. ब्लु बुक चाहिँ हजुरहरूले बोकेर हिँड्नु हिँड्नुपर्ने हुन्छ. ब्लु बुक नियम चाहिँ एकदम कडा छ. जहाँ पनि चेकिङ छ आजकल त मेन ठाउँमा नै यही घन्टाघर हो. अस्ति यही घन्टाघरमा हामी चेकिङ परेको थियौँ होइन. त्यही त हो गाइस, अब नियम त पालना गर्नुपर्छ. मेरो त ब्लु बुक रिन्यू हुन्छ भइहाल्छ, लाइसेन्स मैसँग हुन्छ जहिले पनि. खालि यति हो बस, बाइक अलिअलि मोडिफाइड छ होइन. अब मोडिफाई पनि एउटा हार्म हुने एउटा नहुने हुन्छ खासमा त. बहुत तेज हो रह्यो है. मेरो नजिक भर्खर जानुभयो. हार्म हुने र नहुने हुन्छ. अब साइलेन्सर लगाएर हार्म हुने टाइपको मोडिफाई त होइन नि त, मेरो त नर्मल मोडिफाई हो. नर्मल र एकदम एउटा भास्ट हुन्छ. मेरो त नर्मल भयो कि. अब भास्टमा त कस्तो हुन्छ नि, टप सप काट्ने त्यो हामीले हाम्रो पालामा त गरेको हो क्या पहिला मोडिफाई त. अब अहिलेका केटाहरूले बुलेटमा त्यो स्विच किल स्विच अनअफ गरेर पड्काउँछ नि, त्यो चाहिँ अलिकति राम्रो व्यवहार होइन त्यो होइन. अब यत्रो सानो ठाउँ छ बिरगन्ज होइन, त्यसमा यहाँ पड्काएको घन्टाघरसम्म सुन्छ. कोही अब हार्ट एट्याकवाला मान्छे भयो भने त सिधै त्यो त्यहीँ चिप्लिहाल्छ नि. अनि दोष कसलाई दिने त अनि त्यसपछि, अनि दोष त अनि पाउने हो सरकारले. सरकारले यस्तो यस्तो चेक गरेन भनेर त अनि सबैले गाली पाउने हो नि त. अरू न त हनुमान मन्दिर त्यही होला नि त यार. चिनेन मलाई, ज्याकेट किन्न आएको थियो क्या त सिनेमा. कहाँ जानु ल्यायो त, कहाँ जानु ल, ए मलाई रक्सो जानु लागेको ल. सब ठिक छ ल गाई, जसले चिन्नु भयो कि भएन थाहा भएन होइन, तर ऊ चाहिँ हाम्रो हामी यसरी सिमरामा गएको थियौँ. अनि त्यहाँ गएर सुमिताको ज्याकेट किन्दाखेरि सिमराको एकदमै चर्चित मान्छे हो
चर्सी बिजनेसम्यान होइन। अब हामी सिधै मनछत्रीको जाने हो, भान्जीले चक्लेट लियौँ। आम्बो के छ ल, त्यो के गर त्यो के छ? यहाँ हेलो गर्दा, यहाँ हेलो गर्दै, हेलो गर्दै, यहाँ हेलो गर्दै। ए चल, म चाहिँ दिगाबाट नास्ता खाएर म एकछिन चार्ज अब अहिले छ भइसकेको छ होइन। अनि एकछिन यहाँ अब अभेदा आउनु भएको छ होइन एडभेन्चर लिएर, अनि त्यो बाइक लिएर चाहिँ हामी अब एकछिन रक्सोल जाँदैछौँ। त्यसमा हल्का फुल्का केही मोडिफाई गर्नु छ सामान आइसक्यो, उहाँको उहाँले अर्डर गर्नुभएको थियो। अब अहिले चाहिँ म नारायण हस्पिटलको पछाडिबाट अभेदालाई भेट्न गएछौँ, अब उता बाइक भेटौँ है त। ल, हाम्रो अभेदाले बाइक ल्याउनु भएको छ है गाइस। हामी आउनु राति भइसक्यो यहाँ गाइस, अनि काम चाहिँ अब भइरहेको छ रक्सोलमा छौँ अहिले हामी, काम भइरहेको छ आनन्द। कामसाम सकेपछि अनि हामी फाइनल लुक्स देखाउँछौँ है त, अहिले काम हुँदैछ अझ पनि। अनि यहाँ ठ्याक्कै अभिषेक बाइक लिएर गएको छ अहिले एडभेन्चर होइन। त्यो एडभेन्चर आउँदाखेरि कस्तो देखेको रहेछ हेरौँ है त गाइस राति। सबै दामी देखिरहेछ गाइस, हेर्नु एक लुक हेरिहाल्नु फिट यहाँ गरेको हामीले। यहाँ यो चाहिँ हाम्रो अभय राईको पहिलाको साथीको हो यो बाइक, अनि यो सबै हामीले ग्यासबाट मगाएको। अब हामी यहाँबाट बिरुवा निस्किन लगाएको छौँ है त, बाइकमा भेटौँला। लगाइज हामी चाहिँ यहाँ रक्सोल आइबाट आइसकेका छौँ होइन, दह्रो चेकिङ एकदम दह्रो। अब यो हेलमेट लिएर गएको थियौँ होइन यो बाइकको अनरको, त्यही भएर हामीले देखाउनु पाएन त बबाल चेकिङ त हो नि कस्तो लाग्छ। यो बाइक कहाँको हो के हो नम्बर प्लेट हेरिरहनु भएको थियो, एकदम दह्रो चेकिङ थियो। अब अभिता यहाँबाट जानुहुन्छ होइन बाइक लिएर, अभिताले जहाँ चेक गर्नु उहाँले स्ट्यान्ड खोलिहाल्नुहुन्छ है। मुडा ल्यायो भने मात्रै म रोक्छु नि, रोक्दिनँ। अब यहाँ अभिदा लिएर जानुहुन्छ ल, त कस्तो हेभी देखिरहेछ तपाईँ। हामी चाहिँ अब यहाँबाट क्लिप लाउनु अगाडि चेकिङ भइरहेछ, क्लिप लाउनु है, क्लिप चेकिङ भइरहेछ तपाईँ। हामी चाहिँ अब यहाँबाट निस्किन लगाएको छौँ, यहाँबाट अब अगाडि दिदीकोमा जाने अनि बाइक निकाल्ने अनि निस्किहाल्ने हामी पनि। तपाईँ हामी चाहिँ अब यहाँ निस्केको घरतिर है, अब आज रक्सोल गरेर आइयो होइन, अनि त्यो एडिबीमा सबै त्यो मैले क्रास कार्डहरू हालेर होइन लगेज क्यारियर टप ऱ्याक क्यारियर सब ल्याउँदाखेरि पहिलाको जुन अब लेग गार्डहरू थियो, पहिलाको लेग गार्डहरू पनि अब हामीले पछाडि राखेर लिएर आएको हो, पछाडिको पहिलाको टप ऱ्याक पनि हालेर लिएर आएको हो। तिनीहरू ल्याउँदाखेरि चाहिँ अलिकति हाम्रो बोर्डरमा चाहिँ अलिकति ल्याङल्याङ चाहिँ भयो होइन, अलिकति हुन्छ नि टाइट भइसक्यो भनौँ न बोर्डरहरू, अब अहिले एकदमै टाइट हुन थालिसक्यो होइन, पहिला जस्तो त रहेन वीरगन्ज। एकदमै टाइट चेकिङ छ घन्टाघर होइन, अनि अलकिया मोड यो एरियातिर चाहिँ एकदमै टाइट चेकिङ छ। सो अब हजुर ट्राभल गर्नुभएको छ भने फेरि पनि भन्छु म, ब्लु बुक बोक्नु होला, लाइसेन्स बोक्नु होला बिरगन्जभित्र ट्राभल गर्नेहरूले। अनि त्यस्तो खासै केही मोडिफाई छ भने चाहिँ प्लिज निकालेर घरमा राख्नु होला। किन यताबाट आएको गल्लीबाट, किन गल्लीबाट आएको? ए घन्टाघरबाट आउनु छोड्यो त, म त अब त रातिको 7 बजीपछि घन्टाघर जानु हुन्न नि त, जाउँ न एकचोटि गएर हेरेर आऊ त के छ।
जाउँ न पहिले एकचोटि हेरेर रोक्दो रहेछ क्या त्यहाँपट्टि हेरेर होइन मजाले हेरेर रोक्दो रहेछ विल कभर कहाँ छ त मेरो अहिले अन्त छे चेकिङ त्यो बेला त कहाँ हुन्छ 10 बजीसम्म हो मेरो विल कभर कहाँ छ त हेर त अगाडि पछाडि बेचिसकेँ मैले राम्ररी चाटेछ मलाई त डरै चाटेछ हेर भिडियो डरै चाटेछ नि अब बिस्तारै अब हेरिरहेको छु यो पनि निकालिदिन्छु म त अब मान्छे कलमा बसेपछि त यो राख्नु पर्दैन अनि घर जानु पर्दैन ल ल अनि गाइज हिजो त दिदी कहाँबाट फर्केँ होइन अनि त्यसपछि खानासाना खाइयो अनि रेस्ट गरियो त्यसपछि अनि भोलिपल्ट चाहिँ हामी आज भइहाल्यो होइन भोलिपल्ट चाहिँ अब के गरौँ होइन आज चाहिँ एकदमै बिजी सेड्युल मेरो घरको घरमै तर बिजी सेड्युल भएको छ बिजी चाहिँ केमा हो भने नि अब किचन सरसफाइ गर्नु पऱ्यो होइन खाना बनाउनु पऱ्यो अनि बिहान लेट उठ्यो के शनिबार भनियो बिहान मस्तले सुत्यो लेट उठ्यो लेट उठेपछि त्यही त हुने अब अनि आजकल एकदमै बिर्गन्जमा टाइट छ क्या चेकिङ सेकिङ होइन कता कहाँ चेकिङ हुन्छ थाहा नै हुँदैन क्या चलाउन पनि डर लागिरहेछ मलाई त अपन आदमी नहीं के भएको भाइ के भएको जित्रे आदमी आयो नि कुनै बात के भएको छैन हेर्न सक्नुहुन्छ बुढी सिसा सिसा पढिसकेको रहेछ होइन ठिकै छ केही छैन यस्तो भइरहन्छ बिरगन्जमा सायद यता भइरहेको थियो होला बाइक यताबाट गइरहेको थियो यो खासै केही पनि होइन यो नर्मल हल्का फुल्का यस्तो लफडाहरू त बिरगन्जमा भइरहन्छ है गाइज हामी चाहिँ अहिले यहाँ मनसादेखिकोमा आइसकेका छौँ होइन चस्मा लिन मात्रै आएको यताबाट एकछिन अब रुपेसकोमा जान्छु अनि त्यहाँबाट म सिधै घर जान्छु होइन अनि यहाँ आउने बेलामा त ठ्याक्कै हेर्नुहुन्छ यहाँनिर हाम्रो हन्टरले त पुरा हन्ट हान्डा पुरै आज मासु ल्याएपछि त पुरै होइन हेर्नु यो घाँस त्यो अर्को घाँस हेर्नु त हेर्नु सक्नुहुन्छ है मान्छे यतिकै मोटाएको होइन नि हेर्नु है ल्याम हो अनि यहाँ रेबिका दिदी होइन अनि यहाँनिर हाम्रो के अरे सृष्टि राजेश अनि मजाले हुनुहुन्छ अब हामी यहाँ निस्किनु आएको छैन मतलब अलिकति हतार मासु टेस्ट गरेर निस्किनु आएको झन्डै मान्छे मर्थ्यो अरे मेरो लाइफमा त के गर्नु आइरहेछ पानी आउँछ अड्किलो हटाउँदा त पुगिहाल्यो नि
धेरै हतारले खाए जस्तै हुन्छ, ल्याम कि ल्याम खाएर छैन नि, जिउ पनि हेर्नु न कम दा छ, सुमो जस्तो भइसक्यो होइन, ल एकछिन रुपेशको माथि ओर्नालाई मोमो खानु मन लागेर मोमो लिइसकेँ, अब जाउँ आज त डह्रो पानी पर्ला जस्तो छ, यसो हेर्दा हेर्दा अनि गाइज अनि अर्को आज म खासमा के कुरा भन्न आएको नि, हाम्रो यहाँनिर बिरगन्जमा अहिले एकदम जुन चेकिङ बढेको छ नि त्यो जहाँ पनि रोक्ने रहेछ अहिले होइन, एकदम गाह्रो छ, हेलमेटको क्रिप लाउनु पर्ने टाइपको चेकिङ होइन, राम्रो हो त्यो त एक किसिमले त। अनि अर्को कुरा हाम्रो जुन अब यो लङ लङ राइड थियो ट्रिप होइन, यो लङ अलिकति सर्ट भएको छ है, अब त के सर्ट हो भनेदेखि हाम्रो रारा रारा ट्रिप चाहिँ क्यान्सल भएर त्यो ट्रिप अर्कै ठाउँ भएको छ, अनि त्यो चाहिँ कहाँ हो भनेदेखि त्यो चाहिँ हाम्रो लोअर मुस्ताङ भयो है, अप्पर मुस्ताङ जानलाई चाहिँ अलिकति गाह्रै परेको छ हामीलाई, गाह्रो त किन पऱ्यो भनेदेखि पर पर्सन $550 लाग्छ अरे बुझ्न आएकोमा है, अनि फर्स्ट कुरा त हाम्रो टोटल खर्च चाहिँ 150,000 भन्दा माथि हुन लाग्यो के अप्पर मुस्ताङको लागि, त्योभन्दा हामी किन अब त्योभन्दा अलिकति बजेटबाट मिलाएर रारा जाउँ न त भनेको होइन, फेरि रारा जान अर्को के टेन्सन भयो भने रारामा चाहिँ अब हाम्रो डक्टर साहब हो कि क्या हो के छ बर्थडे हो ए के भाइ कहाँ कहाँ जानु लानु भयो ए मतलब बर्थडे उसको होला भने के म गए अनि गाई उहाँहरू त माझ डक्टर नवरत्न झा हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ अब यहाँ अहिले जुन अप्पर मुस्ताङ क्यान्सल भयो रारा जाने भन्थ्यो त्यो पनि टाइमिङ नमिल्ने क्या हाम्रो यो उताको रारामा चाहिँ जानलाई, यहाँ जुन अब भन्सार काट्नुपर्ने हो आकाश भाइ र आकाश भाइको भाइको त्यो भन्सारको चाहिँ अलिकति टाइमिङ नमिल्ने भयो, भन्सारमा त 7 दिनभन्दा धेरै दिँदैन अरे मैले सुन्नमा आएको होइन, 7 दिनभन्दा बढीको लागि भन्सार गर्दैन बाइक होइन, फेरि पछि गर्नुपर्छ अरे, अब हामी 7 दिनभन्दा बढी नै लाग्ने भयो होइन म राराको ट्रिपमा यसो हेरेको, किनभने हामीले स्टपेज धेरै टाइममा धेरै ठाउँमा गर्नुपर्ने हुन्छ, फर्स्ट स्टप हाम्रो बुटोल थियो मामा घर त्यहाँ गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति बढी टाइम लागेको भएर हामीले चाहिँ रारा चाहिँ क्यान्सल गरेर रारालाई अर्को वर्षको 2081 फर्स्ट लङ राइड जाने भनेर सेकेन्ड चाहिँ हाम्रो अर्को पालि त मुस्ताङ हुन्छ, फर्स्ट चाहिँ जुन हामी जान लागेको छौँ त्यो त रारा हुन्छ होइन अर्को वर्षको लागि, यो वर्षको एन्ड भनेको लोअर मुस्ताङ हुने भयो गाइज है, त्यही हो लोअर मुस्ताङ जाने प्लान गरेको हो, अनि अप्पर मुस्ताङ के अरे रारा चाहिँ हामीले पोस्टपोन गरेको क्यान्सल नभनौँ पोस्टपोन अर्को अर्को इयरको लागि, तर रारा चाहिँ एकचोटि न एकचोटि जाने हो जसरी भए पनि, अनि त्यही अगाडि चाहिँ आइसक्रिम लिएँ होइन, अब आजको भ्लगलाई म यहीँ एन्ड गरिदिन्छु होइन, अब भोलि हाम्रो एक दुईवटा काम हुन्छ सन्डे, भोलि एक दुईवटा काम हुन्छ त्यो काम भ्याउनु पर्ने हुन्छ मैले, अनि त्यही त हो अब मुस्ताङभन्दा अगाडि अलिकति मेन्टेनेन्स गर्नुपर्ने हुन्छ बाइकलाई होइन, बाइक मेन्टेन गर्ने भन्दा नि सर्भिसिङ पछि मैले किलोमिटर जति पर्ने किलोमिटर कुदाइसकेँ मैले, ओके आजको भ्लगलाई यहीँ एन्ड गर्दै म त्यो सिनमा नेक्स्ट भ्लग टिल देन स्टे सेफ बाई बाई गुड नाइट।